कोरोनाका कारण निषेधाज्ञा लम्बिँदै जाँदा धेरैलाई फुर्सद मिलेको छ नियमित काम नहुँदा आय आर्जनको समस्या पनि उत्तिकै बढ्दो छ यो अवस्थामा इलामको सन्दकपुर गाउँपालिका पाँच जमुनाका बासिन्दा भने गिटी कुट्ने र गाउँमा निर्माण भइरहेका योजनामा पर्याप्त ढुङ्गा जोहो गर्न लागेका छन् इन्जिनियरिङको अध्ययन गर्दै आएका आशिष गुरुङ महिनौदेखि गाउँमा छन् बिहान बेलुकी घरको काम सघाउने उनी दिउँसो निर्माणाधीन रङ्गशालाका लागि ढुङ्गा जो गर्ने काममा व्यस्त हुन्छन् उनी जस्तै एक दर्जन युवाको समूह दिनौ सिस्ने भिरमा ढुङ्गा फुटाउँदै गरेका भेटिन्छन् युवाहरूको सक्रियताले एकातिर मैदान निर्माणको क्रमले गति लिएको छ भने रोजगारीको अवसर पनि सिर्जना भएको छ लकडाउनले गर्दाखेरि केही गर्न सकेको छैन सबै कामहरू रोकिरहेको कारणले गर्दाखेरि हामीले यो ढुङ्गालाई चाहिँ त्यो ग्राउन्डको लागि केही सदुपयोग गरौँ आफै गरौँ आफै विकास गरेर जाउँ भन्ने हिसाबले चाहिँ यो ढुङ्गालाई लकडाउनका कारण गाउँमा अरू काम नपाएपछि पाकाहरू पनि गिटी कुट्दै निर्माण भइरहेका पूर्वाधारका काममा बिक्री गरिरहेका छन् खोला किनारमा धेरैको दिनचार्य गिटी कुट्ने र ढुङ्गा फोर्नमा बितिरहेको छ यातायात गर्नेमा सफाइ पनि भयो गिटीको काम पनि भयो अनि रोडको पनि किलर हुँदै ग्रामीण क्षेत्रमा पूर्वाधार विकासका थुप्रै काम हुने गरेकाले ढुङ्गाजन्य सामग्रीको खपत बढ्दै गएको छ कोरोनाले फुर्सदिलो भएका स्थानीयलाई घर गाउँमै रोजगारी मिल्ने र विकास योजनाका काम पनि छिटो बढ्ने भएकाले धेरैले यस्तो कामलाई प्राथमिकतामा राखेका छन् कान्तिपुर समाचारका लागि विप्लव भट्टराई इलाम